जोगिंदर बोले प्रणाम जी। 5000 पान जोगिंदर को 5000। हजूर आयो हजूर जो नमस्कार हजूर नमस्कार क्या छ हजूर यो आज प्रोग्राम छ है धन्यवाद हजूर हस लहजूर आयो हजूर जोगिंदर को 5000 लिखाऊं 5000 मीठा पान पीला पान सादा पान हजूर हजूर जोगिंदर को 5000 तो भाई हर के घर गांव में हजूर जोगिंदर को 5000 जोगिंदर बोले प्रणाम जी नेपाल हाउस जोगिंदर बोले नेपाल घर तो बड़ा राम्रो नाम छ हजूर नेपाल घर हाउस बने को घर नेपाल होने को देश नेपाल घर अच्छा यो के छ हम एक चीज बुझ हजूर हजूर नमस्कार हजूर हमें पनी सेलर कर दीजिए हजूर लाइफ यो नेपाल हाउस के छ हजूर यो रेस्टुरेंट हो रेस्टुरेंट छ खाने ठाउँ छ हजूर चिया कॉफी चिसो तातो सब पाइन्छ हजूर अरे छिर्न मिल्छ हजुर जान मिल्छ हजुर धन्यवाद हजुर हजुरको शुभ नाम हजुर घर कहाँ छ हजुर सुर्खेत छ हाम्रो जोगिन्दर पानवाला घर सरलाई छ हजुर नमस्कार हस् धन्यवाद हजुर धन्यवाद हजुर अच्छा हजुर हामी नेपाल हाउसमा प्रवेश गरे छु हजुर नेपाल घरमा हजुर नमस्कार हजुर यो रेस्टुरेन्ट रहेछ होइन हजुर नमस्कार हजुर हजुर यो सेतो लुगा लगाउनु भएछ किन म यहाँको सेफ हो सेफ अच्छा सेफले सेतो लुगा लगाएको छ अरू कुनै कारण त छैन हजुर धन्यवाद हजुर यो हजुर अब नेपाल हाउसमा आएछु राम नामै सुन्दर नेपाल हाउस होइन बडा राम्रो यहाँ आएपछि त एउटा केही त हामीले पनि खाने इच्छा गरेको छ आज पान बेच्दा बेच्दा बडा गरम पनि भएछ चिसो खाना पाइन्छ हजुर धन्यवाद कता छ यहाँ अच्छा अच्छा धन्यवाद हजुर धन्यवाद हजुर ल हजुर र नेपाल हाउस रेस्टुरेन्टमा हामी जोगिन्दर आएछु हजुर नमस्कार हजुर हजुर मुख देखाउनुहोस् मुख लगाउनु भएछ बाँध्नु भएछ हजुर धन्यवाद हजुर हजुर नमस्कार हजुर यो छ काउन्टर छ काउन्टर छ नमस्कार हजुर हामी एकचोटि हात मिलाउँछु हजुर धन्यवाद हजुरको शुभ नाम के छ नाम सन्तोष पौडेल छ सन्तोष पौडेल हजुरको मेरो नाम सन्तोष चापागाई सन्तोष चापागाई अच्छा हजुर बडा थके छु हजुर बडा गरम पनि भएछ एउटा चिसो खाना मिल्छ हजुर कुन पाइन्छ हजुर अच्छा घन्टा पाइन्छ अच्छा ठिक छ एउटा फेन्टा खान्छु हजुर यो त बाफ्रे बा सुपारी है सुपारी छ दुई चार सुपारी निकाल्नु मिल्छ जोगिन्दरलाई काम लाग्छ हजुर धन्यवाद हजुर धन्यवाद हजुर माइन्ड नगर्नु होला पैसा दिन्छु हजुर अहिले है बस अरे बाफ्रे बा बडा सुन्दर दिन गएको छ हजुर कुनै दिन हाम्रो फुलपतियालाई लिएर हामी पनि यहाँ खाना आउँछु हजुर बडा राम्रो ठाउँ लागेको छ हजुर अरे बा अरे जे हे प्रणाम हजुर सुपारी पनि लिएको छु हजुर बस यो सुपारी यहाँ धरिन्छु राजु यहाँ आउनु त यो के छ यो पुस्ने चिज छ अच्छा धन्यवाद हजुर हामी पुगिदिन्छु बसेन एउटा चिसो खाउँ पऱ्यो हजुर बडा गरम भयो हजुर बाप रे बाप काठमाडौँमा पनि यत्रो गरम भएपछि त अरे भट अरे बाप रे बाप जय रामजी कि हजुर एकचोटि आनन्द आराम गर्छु हजुर जय जय शिवशङ्कर हजुर बाप रे बाप हाँ राम गर्छु हजुर अच्छा हजुर नमस्कार त्यो बोतलमा खाना पाइँदैन हजुर बोतलमा पनि पाइन्छ ठिक छ अब ल्याइदिनु भएछ त्यसैमा खान्छु हजुर अरे बाप्रो कति ठन्डा छ हजुर धन्यवाद हजुर धन्यवाद यो खाएपछि हामी पैसा दिन्छु होइन हस् धन्यवाद बडा मिठो छ हजुर अरे बाप्रो बाप बडा ठन्डा आनन्द भएछ हजुर गरममा बडा आनन्द आएछ हजुर बडा राम्रो छ गाछ सुन्दर छ हजुर सुन्दर छ कुनो दिन हामी पनि फुलमती आएर हाम्रो साली रूपमती आएर ल्याएर आनन्दको साथमा बसेर हामी यहाँ खाना खान्छौँ दाजु यसको पैसा कति छ हजुर हजुर हँ पैसा लिनुहोस् हजुर 20, 40, 10, 50 धन्यवाद हजुर धन्यवाद हजुर बस अच्छा चिसो त मजाले खाइएछ अब एउटा हजुर पान बनाएर खान्छु भगवान्को कृपाले हजुर बस
नमस्कार हजू नमस्कार सब ठीक है ठीक है अहा के की है कहो प्रणाम हजू प्रणाम हजू प्रणाम हजू जी हजू हम बड़ा गरम होले ठंडा खाइला आइले छी बहुत चिकन जगह है बहुत सुंदर जगह छी हजू जी धन्यवाद हजू जी धन्यवाद हाँ हजू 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 प्रणाम हजू एउटा पान बनाए रखा छु बड़ा मरा पान बना र खाए पी तो बस तब हम ही पड़े हाँ बस हाँ जय राम जी की हजू जय राम जी की हिमल पहाड़ तराई कोई छैन परै पान तैयार है छ जाओ ये धारा कहाँ छ आदरी वाला बस बस ये हाथ हुनु पर अब पान खराब हो तो बड़ा खुश लागू भाड़ा पूरा धन्यवाद हजार यो सुंदर जगह छ बहुत राम्रो जगह छ यहाँ तो धेरै मान्छेहरु खाना खाना आउँछले ठुलो ठुलो मान्छेहरु राम्रो राम्रो मान्छे हैन हजुर सबै आउनुहुन्छ नि सबै आउनुहुन्छ हजुर को को आउनु भएको छ अहिले चाहिँ धेरै आउनु भएको छ हजुर प्रचण्ड आउनु भएको छ केपी ओली आउनु भएको छ प्रचण्ड केपी ओली ह सबै आउनुहुन्छ नि ठुलो ठुलो नेताहरु सबै आउनुहुन्छ कलाकारहरु आउनु भएको छ पनि आउनुहुन्छ कलाकार पनि आउनु भएको छ पनि आउनुहुन्छ हजुर अच्छा उडक उडक पटिहरु आउनुहुन्छ कि न सबै आउनुहुन्छ हजुर बाप रे बाप बड़ा राम्रो जग्गामा आएछु हजुर अहिले चाहिँ को आउनु भएको छ अहिले पनि आउनु भएको छ नि हाम्रो पुरानो कलाकार को भन्नु त पुरानो ए अर्जुन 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 जंगसाई आउनु भएको छ नि अर्जुन जंगसाई हजुर हजुर कहाँ हुनुहुन्छ हजुर त बस कफी खाइन खाइरहनु भएको छ अच्छा वहाँ हुनुहुन्छ हजुर वहाँ त कहाँ कलाकार पनि ए जी साहब पनि हुनुहुन्छ हजुर हजुर हो वहाँ त धेरै पुरानो कलाकार वहाँले भेट्न मिल्छ मिल्छ नि धन्यवाद हजुर बाप रे बाप यो त बडा ठुलो संयोग मिल्यो हजुर अरे हजुर नमस्कार हजुर अरे हट जोगिन्दर बोले प्रणाम जी अरे अर्जुन हजुर नमस्कार हजुर ओ नमस्कार रविन्द्र भाई नमस्कार हामी जोगिन्दर को साइनर गर्छु हजुरलाई सु थैंक यू अरे वा बस्नु मिल्छ हजुर बसु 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 प्लीज कफी खाएर पत्रिका हेरि रख्नु भएको रहेछ हजुर हजुर आज भगवान को कृपा रे हजुर यसो पान भेट्नु बलवटा तिर आए छु यसो हेरि कुन नेपाल हाउस नामै सुन्दर हजुर नेपाल हाउस नेपाल घर यो ठाउँ के रहेछ भने भित्र बसेको रेस्टुरेन्ट रहेछ हजुर अनि चिसो उसो खाएर बसेपछि जाने बेलामा मान्छेले भन्नु यहाँ त ठुलो ठुलो मान्छे आउनुहुन्छ होला भनेको ठाउँ अर्जुन जङ्गसाई आउनु भएछ भन्नुभयो भगवान् पशुपतिनाथको आशीर्वाद हजुरलाई भेट्दै सौभाग्य पाए हजुर एकचोटि हजुरलाई नमन गर्छु हजुर कफी कफी लिनुहुन्छ अनि भर्खर चिसो खाएर पान खाएछु हजुर हजुर लिनु होला अहिले के गर्दै हुनुहुन्छ हजुर यो चुनाव मुनाउ त पहिलो चरणको चुनाव सिद्धिएको छ हजुर दोस्रो चरणको कहाँबाट भोट दिनुभयो हजुरले यसपालि मैले यहीँ हात्तीगौँडाबाट हात्तीगौँडाबाट अच्छा भनेपछि हात्तीगौँडा बुढा नीलकण्ठ नगरपालिका बुढा दाजु आज भगवान्को कृपाले हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर हजुर कफी लिँदै गर्नु होला कफी खाइसकेपछि हामी यो जोगिन्दरको हातबाट एउटा पान खानुपर्छ हजुर हुन्छ कुन पान बनाउ जर्दा पान पिला पान मिठा पान सादा पान सँग पान कुन पान हजुर मिठा मिठा धन्यवाद हजुर धन्यवाद हजुर पान खानु पाउनु पनि हाम्रो जोगिन्दरको सौभाग्य छ हजुर सौभाग्य छ हजुर बस दाजु पान बनाउँदै गर्दा हजुरसँग गफ गर्नु मिल्छ नि हजुर मिल्छ धन्यवाद हजुर धन्यवाद दाजु हजुर रिटायर हुनुभएको कति भयो कति वर्ष भयो म रिटायर भएको एक डेढ वर्ष त भयो होला होइन धेरै भइसक्यो तिन चार वर्ष होला तिन चार वर्ष हजुर ए आइजी साहबमा रिटायर हुनुभयो होइन हजुर हजुर अलिकति चालिस पैँतिस गयो आइजी साहब भइहाल्नु त्यो त सबै कुरा भाग्यमै लेखेको तर एउटा कुरो पछिल्लो चरणमा हजुर अब हजुर त एउटा हाम्रो लागि प्रहरी प्रशासनको एउटा प्रहरी प्रशासनको मान्छे पनि हुनुभयो ठुलो मान्छे एआइजी साहब नेपालको लोकप्रिय कलाकार पनि हुनुभयो होइन चेलीबेटी सन्तान शान्तिदीप धेरै जीवन रेखा धेरै फिल्मको हिरो हुनुहुन्छ होइन तपाईँ एउटा कुरो भन्नुहुन्छ यहाँ यो कलाकारिता र प्रहरी प्रशासन दुवैलाई तपाईँले अँगालेर हिँड्नुभयो तपाईँलाई कुनै बाधा व्यवधान त्यस्तो भएन हजुर तपाईँको खासै त्यस्तो बाधा व्यवधान अथवा चाहिँ त्यो परेन तर म चाहिँ मेरो प्रोफेसन म त प्रहरीमै लागेको हुनाले फिल्म लाइनमा समय चाहिँ मैले कम दिन पाएँ त्यसै गरी मेरो धेरै कम फिल्महरू मात्रै किनभने मेरो जुन
मलाई सुम्पिएको जिम्मेवारी कामहरू प्रहरीको जुन थियो त्यो गर्नको लागि त मैले चाहिँ फुल टाइम यतापट्टि दिनु पऱ्यो कलाकारितामा धेरै दिन सकेन. जति समय मैले चाहिँ कलाकारितामा दिनु पर्ने थियो त्यो दिएँ. त्यसपछि मैले अब त्यसपछि गाह्रो भयो मलाई अनि त्यसपछि अनि सकिएन. तर दाजु एउटा कुरो हजुर दाजु, धेरै मान्छेहरू कलाकार पनि राष्ट्र सेवक छन् हजुर, कर्मचारी छन्. अरूहरूले चाहिँ धेरै समय दिएर चाहिँ कलाकारिता गर्नुभयो होइन, कलाकारितालाई छोड्नु भएन. तपाईँले चाहिँ सायद यो प्रहरी प्रशासनको जागिर भएर त्यति समय दिन नसक्नु भएको होला होइन हजुर. हो, किन भन्नु होला भने अब हामीले हजुर काठमाडौँमा मात्र होइन विभिन्न जिल्लाहरूमा पोस्टिङ भएर जानुपर्ने अवस्थाहरू हुन्छ. हजुर, कहिले कहाँ मेचीदेखि महाकाली कहाँ कहाँ जानु परेको हुन्छ. मेरो जहाँ चाहिँ मेरो आफ्नो चाहिँ पोस्टिङ छ, जहाँ मैले आफ्नो कर्तव्य निर्वाह गर्नु छ, अब त्यो ठाउँ छोडेर फेरि चाहिँ त्यो होइन. बिचमा त फिल्महरू पनि अफर त आएको थियो मलाई, तपाईँले मलाई खेल दिनु पऱ्यो भन्ने कुराहरू नआएको होइन हजुर. तर कस्तो भन्नु होला भने अब मैले अब त्यो सकिनँ म्यानेज, अनि टाइम चाहिँ अलिक मिलाउनु सकिनँ भन्नु. त्यही त तपाईँको त अहिले रूप रङ हरेक चिज हेर्दा बडी उडी हेर्दा त अहिले पनि तपाईँ हिरो भन्नुहुन्छ हजुर. तपाईँको हेर्ने आँखा राम्रो होला. अहिले त झन् जोगेन्द्र भाइले बोलाएको हुनाले झन् गरेर आएको एउटा कुरा नि हजुर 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 होइन धन्यवाद हजुर. एउटा फिटनेसको लागि गरिराख्नुपर्छ, आफूलाई मेन्टेन गर्ने हजुर. तर तपाईँको अहिले अनुहारको चमक पनि उत्तिकै उज्यालो चमक छ. आजभन्दा मैले 25-30 वर्ष अगाडि हेरेको चेलीबेटीको अर्जुनजङ साई र अहिलेको 74 सालको अर्जुनजङ साईमा मैले केही फरक देख्दिनँ हजुर. थ्याङ्क यू भाइ, थ्याङ्क यू. न अनुहार चाउरीको छ, न बडी धसिएको छ, थ्याङ्क यू, थ्याङ्क यू. न पेट बढेको छ, हेर्नु त उही र वा उही उज्यालोमा हुनुहुन्छ हजुर. यो सायद तपाईँकै फिटनेसले होला हजुर. यो खासै कस्तो भन्नु होला भने फुर्सदको समय हुनलाई त्यो बेला पनि प्रहरी सेवा हुँदाखेरि त फिट त रहनै पऱ्यो. तर म त के भन्छु भने त्यो सेवामा रहेर मात्र होइन, कलाकार हुन्छु भनेर हुन् आफ्नो स्वास्थ्यको लागि सबैले ख्याल राख्नु. बस बस, स्वास्थ्य रहे संसार छ. संसार धन्यवाद हजुर, बडा राम्रो कुरो गर्नुभयो. हजुरको पान भन्दै छ हजुर, हजुरको पान भन्दै छ. तपाईँ कलाकार भइसकेपछि प्रहरी प्रशासनमा जानुभयो कि प्रहरी प्रशासन भएपछि कलाकारितामा आउनुभयो? तपाईँले ठिक सोध्नुभयो, म पहिला कलाकारै हो. मैले मेरो कलेज लाइफहरूमा हजुर मैले धेरै नाटकहरू गरेँ, धेरैहरू गरेँ मैले. अच्छा, त्यसपछि त्यहाँबाट अनि यो बिचमा मैले चाहिँ मलाई चाहिँ जीवन रेखाको फिल्ममा पहिलोचोटि शिवश्रेष्ठमा सँगै आएको जीवन रेखामा हजुर. त्यसमा म आइसकेपछि म कलेजमा पढ्दै थिएँ अनि म पहिला कलाकारिता त्यसपछि फिल्ममा खेलेँ त्यसपछि म पुलिसमा आएँ. कलाकारिता पछिबाट पुलिसमा आउनुभएछ हजुर. हजुर, अब हजुरको ब्याज त इन्सपेक्टरको ब्याज होला होइन हजुर? कति सालको इन्सपेक्टर ब्याज हुन्छ हजुर? हामी 39 साल 2039 साल. बाबा 39 सालबाट हेर्नु छ तपाईँहरू, हामी 37 सालको त जन्म छ हजुर. त्यही त 39 साल 49, 50, 59, 59, 60, 69, 70, 71, 72, 73, 74, 75 वर्ष 30 वर्ष जाहिर खाएर रिटायर भयो. 30 वर्ष हजुर. तपाईँ यो जस्तै एसपी हुँदा एसएसपी हुँदा विभिन्न जिल्लामा जानुभयो कि भएन? गएँ, धेरै जिल्लामा गएँ. हाम्रो तराईको सर्लाही, महोत्तरी, धनसार, रौतहट, बारा, प्रसादतिर जानुभयो कि भएन? महोत्तरी बसेँ, महोत्तरी बस्नु भयो, जलेश्वरमा. जलेश्वर महोत्तरी, महोत्तरीमा बसेँ. हाम्रो सब सानो भएको, हाम्रो फुपू फुपाजीको घर छ हजुर, रामगोपालपुर, गौशाला. गौशाला थाहा छ, गएको छु त्यहाँ धेरै. म जाँदै धेरै मान्छे त्यहाँको भनौँ तराईको वासीहरूले नि म फिल्ममा खेलेको नाताले हजुर धेरै मन पराउँथ्यो मलाई. म खुसी लाग्छ अहिले पनि, बडा खुसी लाग्छ हजुर. एकदम आज तपाईँ जस्तो एउटा धरोहरसँग जोगिन्दरले भेट्ने सौभाग्य पायो, यो हामी बहुत भाग्यमानी सम्झेको छौँ हजुर. मलाई पनि तपाईँसँग भेटेर कुरा गर्नु पाउनु धेरै खुसी लागेको छ. मैले टिभीमा तपाईँलाई धेरैलाई धेरैचोटि धेरै कलाकारहरूको इन्टरभ्यू लिएर देखाएको थिएँ हजुर हजुर हजुर. अनि मेरो इच्छा पनि थियो जोगिन्द्र भाइले मलाई कहिले बोलाउला, फोन गरेको थिएँ हजुरको व्यस्तताले समय दिन सक्नु भएन हजुर, याद छ हजुर? हजुर, म त स्टुडियोमै आउँछु भने म यहाँ कहाँबाट पत्ता लगाएर होइन, बलबाटर आउने थियो हजुर. त सधैँ आएर बिहान बेलुका यसो आएर चिया खाएर यसो पत्र पत्रिका हेर्ने ठाउँ रहेछ हजुर. आउँछु यहाँ अनि अर्जुन दाई यहीँ हुनु चाहन्छ. अरे बाबु, त सौभाग्य हो भनेर आएको थियो दाजु. हजुरले दुईवटा पेसा अँगाल्नुभयो, दुईटै पेसामा शिखर चुम्नुभयो, सफलता पाउनुभयो. आ प्रहरी प्रशासनबाट पनि उच्च ओहदामा पुगेर रिटायर हुनुभयो होइन, कलाकारिता क्षेत्रबाट पनि
जति फिल्म खेल्नुभयो दर्शकहरूको लागि राम्रो फिल्म दिएर दिनुभयो तपाईँले, यो दुईटै चिजलाई हजुरले तुलना गर्नुपर्दा चाहिँ हजुरको मन मस्ती चाहिँ रमाएको चाहिँ कुन फिल्डमा हजुर, यो कलाकारिता अथवा प्रहरी प्रशासन? तपाईँले यस्तो गम्भीर कुराहरू ल्याउनु भयो। हेर्नुहोस्, मेरो विचारमा, मेरो सोचमा मान्छे जुन पेसामा लाग्छ त्यो चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ। बस, म कलाकारितामा क्षेत्रमा लाग्दाखेरिको अवस्थाहरूमा म प्रहरी भए पनि धेरै फिल्महरूमा खेलेँ मैले, लाग्दाखेरि पनि कहिले पनि मैले चाहिँ के छ भने त्यो मेरो म यो पदमा थिएँ ऊ पदमा थिएँ सोचिनँ। मैले दर्शकहरूको मन जित्ने किसिमले एक्टिङ गर्नुपर्छ, एउटा मन छुने र एउटा चाहिँ के हुन्छ भने तपाईँको जीवन्त अभिनय गर्नुपर्छ भन्ने मेरो सोचतिर मैले त्यही नै गरेँ र म सन्तुष्ट भएँ। यता प्रहरी सेवा पनि मैले चाहिँ के हुन्छ भने म इन्सपेक्टरबाट सुरु गरेँ, हजुर, क्रमशः म पदोन्नति हुँदै एआइजीमा रिटायर भएँ, हजुर हजुर, तर यहाँसम्म पुग्नु भने ठुलो अभाग्य हो। यो एउटा समग्र चलचित्र क्षेत्रकै लागि बहुत सौभाग्यको कुरो हजुर, एउटा चलचित्र क्षेत्रको एउटा नायक प्रहरी प्रशासनबाट एआइजीसम्म पुगेको पुग्दै गर्दा यो समग्र फिल्म क्षेत्रको मान्छेले गर्व महसुस गर्नुपर्छ मेरो विचारमा हजुर। म आभार व्यक्त गर्छु तपाईँहरूलाई। सायद यो पहिलो हुनुहुन्छ होला कलाकारिताबाट त्यो ठाउँमा प्रहरी प्रशासनमा पुग्ने पहिलो व्यक्ति नै हुनुहुन्छ, तपाईँले एउटा इतिहास त बनाइसक्नु भएको छ। यो मैले अब भन्नुभन्दा नि अब तपाईँले तपाईँले जज गर्ने कुराहरू हो, तपाईँले भन्ने कुराहरू। हजुर, एउटा कुरो मान्नुहोस्, तपाईँ प्रहरी प्रशासनमा एउटा अपराधीलाई समात्दै गर्दा त्यो अपराधी तपाईँको फिल्म क्षेत्रको बहुत ठुलो फ्यान छ भनेदेखि मान्नुहोस् त्यस्तो भएको भएको भए त्यस्तो अवस्था तपाईँ कुनै अपराधीलाई समात्दै हुनुहुन्छ, अपराध गरेको मान्छेलाई समात्दै हुनुहुन्छ, उसलाई दण्ड जरिमाना गर्नुपर्ने छ, तर त्यो तपाईँको एउटा फिल्म क्षेत्रको ठुलो फ्यान छ हजुर, अर्जुनजङ साईको फ्यान छ, त्यस्तो अवस्थामा मन मस्तिष्क कसरी घुम्छ हजुर? कस्तो हुन्छ भने मैले अघि पनि भाइलाई निवेदन गरेँ, जब मैले चाहिँ भनौँ न म कलाकारिताको क्षेत्रमा लाउँदाखेरि मैले आफ्नो त्यो चाहिँ मैले बिर्सिन मिलेन है, तर के हुन्छ भने कानुनको दृष्टिकोण सबै समान हुन्छ, समान हुन्छ र चाहिँ के हुन्छ भने अब त्यो चाहिँ के हुन्छ भने देशको नियम कानुन सबैले मान्नै पर्छ, त्यो भन्दा बाहिर गयो भने त मैले चाहिँ के भने मेरो फ्यानै होस् मेरो हामीले अब जाहिर खाँदा हुँदा मेरो आमा बाउ दिदी बहिनी भए पनि कर्तव्य पालनको सिलसिलामा त्यसलाई पनि समात्नुपर्छ र कारवाही गर्नुपर्छ भनेर नै हामीले चाहिँ शपथै खुवाउँछ भने अब यो पक्षमा त मैले मेरो फ्यान मलाई मनपर्ने मान्छे भयो भने मैले एक्सक्युज मागेर भए पनि काम गर्नुपर्छ। सही कुरो हजुर। हजुरको पहिलो चलचित्र जीवनरेखा छ होइन हजुर, कति सालमा सुटिङ भयो थियो हजुर? यो जीवनरेखा 38 सालतिर होला, 38 सालमा, 37-38। तपाईँ त 39 सालमा इन्सपेक्टर हुनुभन्दा अगाडि त हिरो भइसक्नु भएको रहेछ। अब म आएको त्यही मेरो इन्ट्री नै 37-38 सालतिर हो, 37 सालबाट फिल्म क्षेत्र। आजभन्दा 37-37 वर्ष अगाडिबाट चाहिँ हजुर इन्ट्री गर्नुभएको के छ हजुर? अब आजभन्दा 38 वर्ष अगाडिको जीवनरेखा र आजको चलचित्र जगतलाई त अध्ययन गरिराख्नु भएको होला हजुरले, फरक त धेरै छ होइन हजुर? धेरै फरक छ। हेर्नुहोस्, त्यो बेलामा सालमा एउटा फिल्म बन्थ्यो हजुर, त्यो पनि चलचित्र संस्थानले फिल्म बनाउँथ्यो है, र अब यहाँ सुटिङ भइसकेपछि फेरि त्यसको चाहिँ मिक्सिङ भयो, डबिङ गरेपछि मिक्सिङहरू बम्बई लिएर गएर मिक्सिङ गर्थ्यो, सब चिज गरेर एउटा फिल्म रिलिज हुनलाई कमसेकम 1.5-2 वर्ष लाग्थ्यो। सुटिङै तपाईँ 5-6 महिना सुटिङ लाग्थ्यो। हेर्नुहोस्, अब अहिलेको टेक्नोलोजी तपाईँलाई मैले भन्ने पर्ने अवस्थै छैन, अनि कलाकारले देखाउने अभिनयमा चाहिँ फरक थोकिँदैन पहिला र अहिलेमा? अभिनयमा भने मतलब के छ भने अब त्यो बेलामा अब त्यस्तो किसिमको इन्स्टिट्युसनहरू पनि थिएन, एक्टिङ सिकाउने, डान्स सिकाउने यो सेन थिएन, अब अहिले छ। त्यो बेलामा जति पनि आर्टिस्टहरू थिए एउटा सकले एउटा बर्न आर्टिस्टहरू जोमा एउटा कलाकारिता थियो उहाँहरूले धेरै नै मतलब उहाँहरूले अभिनय गर्नुभएको जस्तो लाग्छ मलाई। आर्टिस्ट चाहिँ के हुन्छ भने तपाईँको एउटा चाहिँ बर्न जन्मजातै आर्टिस्ट भएर आइरह हुन्छन्, त्यो किसिमको एउटा क्षमता र क्वालिटी उसमा हुन्छ भने कुन चाहिँ मतलब आर्टिस्ट बनाउँछन् क्या कुनै एउटा मान्छेलाई हेरेर, त्यसलाई चाहिँ के हुन्छ भने त्यसको छ भने हामीले राम्रो एउटा कोही केटा अथवा एउटा चाहिँ राम्रो ह्यान्डसम होइन ब्युटिफुल लेडिज पायो भने तिमी फिल्ममा खेल्ने भनेर नजाने पनि हामी सिकाएर आर्टिस्ट बनाउँछौँ भने त्यति फरक हो। तर त्यो बेलाको चलचित्र क्षेत्रमा कम्पिटिसन त थोरै मात्रैको हुन्थ्यो होला होइन हजुर, धेरै त थिएनन् कलाकारहरू, धेरै गाह्रो थियो त्यो बेलामा कलाकार बन्नु त होइन हजुर? धेरै
तर कम्पिटिसन थिएन त्यो बेलामा, जस्तो तपाईँले भनौँ न अब तपाईँको शैलान केसी हामीले थाहा पायौँ सर, विश्वदाई विश्व बस्नेत, अब त्योभन्दा अगाडि शिवशङ्कर दाईहरू त अब कुरै भएन होइन, उहाँहरू आउनुभयो, उहाँहरू अब भनौँ न विश्वदाई विश्व बस्नेत आइसकेपछि त्यसपछि त्यहाँबाट के हुन्छ, त्यसपछि लगत्तै जीवन रेखाबाट शिवश्रेष्ठ म आएँ, भुवन केसीजी आउनुभयो, तर औँलामा गर्ने हिरोइनहरू पनि थियो नि त्यो बेलामा त, अब त अहिले यति धेरै फिल्मको सङ्ख्याहरू बढेर गए र यति धेरै आर्टिस्टहरू जन्मे र यो फिल्म क्षेत्रको लागि चाहिँ यो चाहिँ उपलब्धिपूर्ण हो भने अहिले फेरि हजुर मेरो विचारमा अहिलेको पछिल्लो परिवेशले के भन्छ भने कलाकारिता क्षेत्रबाट विशुद्ध रूपमा बाँच्न पनि सक्ने भए होइन अहिलेको परिस्थितिमा त देश विदेशमा कार्यक्रमहरू हुने फिल्महरू पनि अहिले त अस्ट्रेलियामा चल्छ, अमेरिकामा चल्छ, युरोपमा चल्छ होइन हजुर, त्यसले गर्दा पहिला र अहिलेमा कमाइको दाँजोमा पनि धेरै धेरै अलिकति भएको जस्तो लाग्छ हाम्रो विचारमा। हजुरको प्रेरणाको स्वर चाहिँ को हुनुहुन्छ यहाँ ज तपाईँलाई आज अर्जुनजङ साई कलाकार अर्जुनजङ साई बनाउने प्रेरणाको स्रोत कोही हुनुहुन्छ कि हुनुहुन्छ? प्रेरणाको स्रोत भन्नाले कस्तो हुन्छ भने मलाई चाहिँ फिल्ममा अथवा चाहिँ म पहिला नाटकहरूमा यताउता यो फिल्डहरूमा थिएँ, तर के भन्नु होला भने मलाई यो वास्तवमा हजुर फिल्ममा अभिनय गर्नुपर्छ भनेर प्रेरणा दिने चाहिँ हरिप्रसाद रिमाल हुन्। अच्छा, त्यो बेला उहाँ चाहिँ के भन्छ राष्ट्रिय के अरे यो नाचघर भन्थ्यो त्यो, उहाँ चाहिँ काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ के हुन्छ भने मेरो नाटकहरू हेरिसकेपछि उहाँले चाहिँ के गर्नु भने त्यो बेला नै फिल्ममा नि खेल्नुपर्छ तिमी, फिल्ममा खेल्न लागेको छौ भनेर उहाँले भन्नुभयो। अच्छा, त्यसपछि मलाई फिल्ममा चाहिँ वास्तवमा एउटा चाहिँ नायकको रूपमा प्रस्तुत गरेको चाहिँ मेरो चाहिँ आदरणीय होइन डाइरेक्टर साहब भनेको प्रकाश थापा हो, प्रकाश थापाई हो, उहाँले नै चाहिँ के हुन्छ भने मलाई पहिला जीवन रेखा भिलेनमा लिएर पनि सन्तानमा मलाई उहाँले हिरोको रूपमा प्रस्तुत गर्नुभयो र उहाँले नै मलाई म दुईजना व्यक्तित्व नै म आफ्नो प्रेरणाको स्रोत मान्छु। तर उहाँले धेरै राम्रो राम्रो चलचित्र छोडेर जानुभयो हजुर, धेरै नेपाली चलचित्र जगतमा हजुर धेरै मिठा राम्रा लोकप्रिय चलचित्रहरू। अच्छा धन्यवाद हजुर, हजुरको पान पनि तयार भएको छ हजुर, पहिला पान खाउँ हजुर अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ हजुर। जय भोले बाबा, जय बजरङ बली श्री हनुमान। मोदरीमा जाँदा त खानुभयो त्यो होला, मोदरी खाएँ मैले हजुर लिनु छ। कविता खाइसक्नु भएछ कवि, बडा मिठो मसला हालेर बनाएको छु हजुर। तपाईँ नेपालको कयौँ जिल्लामा जानुभएछ, सबै स्वदेशी मसलाहरू छ, कुनै दार्चुलाको मसला छ, कुनै जस्तो सुर्खेतको छ, कुनै दैलेखको छ, कुनै दोलखाको छ, कुनै रामेछापको छ, कुनै तेह्रथुमको छ, कुनै भोजपुरको छ, कुनै बैतडीको छ, कुनै महोत्तरीको छ। अच्छा यो सरी हजुर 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 समावेशी पान रहेछ, समावेशी पान समावेशी पान एउटा अर्जुन भन्ने शब्द नै बहुत राम्रो, बहुत सिपालु मान्छे, कुशलतापूर्वक मान्छे हजुरको नाम अर्जुन, त्यसमाथि जङ पनि हुनुहुन्छ साई पनि हुनुहुन्छ अर्जुन जङ साई, आज हजुर जस्तो लोकप्रिय व्यक्तित्वलाई हजुर जस्तो राम्रो मान्छेलाई यो जोगिन्दरले पान खिलाउन पाए हजुर, यो पानको साथ स्वाद आनन्दले लिँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हामी यो जोगिन्दर पेटको सवाल चाहिँ हजुर एउटा सानो ब्रेक लिन्छु हजुर। जोगिन्दर बोले प्रणाम जी। अच्छा हजुर, यो व्यावहारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हामी जोगिन्दर घुम्दै फिर्दै नेपाल हाउस रेस्टुरेन्टमा आए थिए, भगवान्को आशीर्वादले, माँ नाट्येश्वरी र नाट्येश्वर बाबाको आशीर्वादले, एकजना बहुत देशकै सेवक हजुर होइन, प्रहरी प्रशासनमा 30 वर्ष सेवा गरेर एआइजीबाट रिटायर हुनुभएका र हामी सबै दर्शक र श्रोताको मन मस्तिष्कमा बस्ने सफल तिनै लोकप्रिय नायक अर्जुनजङ साईसँग भगवान्को आशीर्वादले आज भेट्ने सौभाग्य पायो जोगिन्दरले र यही हातले बनाएर उहाँलाई पान पनि खिलाएको छु र यो व्यापारिक विश्रामपछि पुनः स्वाद गर्न चाहन्छु हजुर। हजुर, पानको स्वाद कस्तो लाग्छ यो? मैले अघि नै भने नि समावेशी सब तराई पहाड हिमाल मध्ये सबैको इन्ग्रिडियन्ट्सहरू सबै चिज राखेर बनाउनु भएको छ, अब त्यसमै कुरै भयो। धन्यवाद। एउटा कुरो भन्नु, मान्छेहरू हामीले हेर्छौँ धेरै ठुलो ठुलो मान्छेहरू रिटायर भएपछि विदेश पलायन हुने, विदेशतिर गएर बस्ने होइन, अनि रिटायर जीवनपछि चाहिँ त्यत्तिकै निष्क्रिय भएर बस्ने, त्यस्तो प्रचलन मैले धेरै ठाउँमा देखेको छु। हजुरको अब रिटायर जीवनमा के गर्ने योजना बनाउनु भएछ,
तपाईँको कुनै योजना त बनाउनु भएको होला नि, केही त गर्नुहुन्छ होला? अबको मेरो हजुर रिटायरमेन्टपछि हुन त म प्रहरी सेवामा भयो भने जनताकै सेवा गराए, हजुर हजुर, अब चाहिँ मेरो भित्री इच्छा चाहिँ देशको मेरो बाँकी जीवन चाहिँ समाजसेवा साथसाथै तपाईँको चाहिँ यो के भन्नु होला भने नेपाली कला फिल्मकै क्षेत्रहरूलाई योगदान दिने मेरो चाहिँ विचार छ। किनभने म यही फिल्म क्षेत्रमा अधुरो रहेको काम थियो जुन त्यसलाई टुङ्ग्याउनु पर्ने छ हजुर, अधुरो बडा खुसको कुरा सुनाउनु भयो हजुर, अधुरो रहेको कामहरू हुन्। फेरि के हुन्छ भने वास्तवमा अहिले फिल्म क्षेत्र यति विकास भएर गइसकेका छ र के हुन्छ भने हामी जस्तो पुरानो कलाकारहरू फेरि पनि हामी चाहिँ के हुन्छ भने यही क्षेत्रमा फर्केर आफ्नो आफूले सकेसम्मको योगदान दिन सक्नुपर्छ। र यहाँ म त के भन्न चाहन्छु भने मिडियाले अब तपाईँहरूले अरू सबैले पनि त्यस्ता पुराना कलाकार ल्याएर खेलाउनु पर्छ, किनभने उहाँहरूलाई पनि के हुन्छ भने यो कला क्षेत्रबाट बाहिर जान दिनु हुँदैन। मैले जति पनि गरेँ नि 30 वर्ष मेरो आफ्नो सेवा थियो, अब त म फ्री भएँ नि। अब म फ्री भयो कारणले के छ भने र मेरो इन्ट्रेस्ट पनि हो, म चाहिँ अब सायद आफ्नै प्रोडक्सन हाउस पनि हुनसक्ला कि जब हामीले तपाईँलाई भोलिको दिनमा पनि फेरि पर्दामा यो ठुलो पर्दामा सानो पर्दामा अर्जुन दाइले ढुवा ढुस फाइट गरेको होइन नायिकालाई किस्काएको नायिकासँग नाचेको हेर्न पाउँछ हजुर? फाइट त गरेको हेर्न पाउनुहुन्छ हजुर, त्यसमा शङ्का छैन हजुर। यो यो गरेको चाहिँ अब मेरो सायद दाजु अघि तपाईँले भन्नुभयो जस्तै कयौँ कलाकारहरू विदेशमा बसेर 10-20 वर्ष विदेशमा बसेर आएर पनि फेरि कलाकारिता क्षेत्रलाई निरन्तर दिइराख्नु भएको छ, तपाईँ त आफ्नै देशमा बसेर 30 वर्ष चाहिँ देशलाई सेवा गरेर बसेर फेरि फिल्म क्षेत्रमा आउँदै हुनुहुन्छ, त्यो त गर्वको बात हो हजुर, खुसीको बात हो हजुर। कुनै फिल्म आउँदैछ तपाईँको हजुर अहिले फेरि पछिल्लो चरणको फिल्महरू आउँदैछ त? हामीलाई जानकारी छैन त हजुर, त्यत्रो हामी जस्तो दर्शकहरूलाई जानकारी छैन हजुर। अब यो जेठको 26 गते लालटिन आउँदैछ, लालटिन हजुर हाम्रो भानुप्रताप भानुप्रताप छ नि उसले लालटिन त नाम सुनेको छु हजुर, बडा राम्रो बहुप्रतीक्षित फिल्म भन्ने सुनेको छु हजुर, त्यसमा मेरो भूमिका छ, खेल्नु भएको छ त्यसमा? म तपाईँ मार्फत र अरू साथी मार्फत सम्पूर्ण दर्शकहरूलाई त्यो लालटिन हेरिदिन अनुरोध गर्छु। लालटिन हेर्दैन, लालटिन भनेको त उज्यालो दिने चिज होइन, उज्यालो दिने तर हाम्रो नेपाली शब्दले यो लालटिन र बाल्टिन नामकरण राम्रो गर्न सक्ने हजुर, होइन जो बाल्नु पर्ने त्यो चाहिँ लालटिन रे हजुर, जो बोक्नु पर्ने त्यो चाहिँ बाल्टिन रे हजुर। त्यही त त्यो दुवैको आफ्नो विशेषता विशेषता छ हजुर, विशेषता विशेषता छ। तर लालटिन चाहिँ फिल्म हेर्नुपर्ने फिल्म हो अरे हजुर, यसमा चाहिँ तपाईँहरूले जोगेन्द्र भाइ पनि हेर्न जानुपर्छ अरे हजुर। जेठ 26 गते पहिलो सो हामी गोपीकृष्ण सिनेमा हलमा गरेर हाम्रो परिवार फुलबतिया साली रूपमतिया हाम्रो छोरा छोरी लिएर हामी बस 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 ट्याम्पो चढेर गइहाल्छौँ, पहिलो सो हेर्छु हजुर, हेरिदिनु पर्छ है, यो फेरि हामी मा कसम हजुर हामी कन्ठी लगाउने मान्छे छु हजुर, माछ मासु केही खाँदैन हजुर, कन्ठी लगाउने मान्छे छु। तपाईँ अर्जुन दाजुको लागि आज 30 वर्षपछि अर्जुन दाजुलाई प्रधानमा म हेर्न जाँदैछु, थ्याङ्क यू बडा खुस लाग्यो हजुर। दाजु यो लालटिन जस्तो अनेत्र फिल्महरू तपाईँको आइरहोस् होइन, र तपाईँको धेरै फिल्म क्षेत्रमा ठुलो योगदान जति अहिले 30-40 वर्ष योगदान गरिराख्नु भएको छ, हामीले अझै 40-50 वर्ष फिल्म क्षेत्रमै हजुरले चाहिँ सेवा गरिदिनु होला हामी त्यही भन्न चाहन्छु एउटा दर्शकको नाताले। हजुर थ्याङ्क यू भाइ, थ्याङ्क यू अरुण दाजु जस्तो मान्छेलाई हामीले आज त्यो भन्न पाउँ सौभाग्य कुरो हजुर। अरुण दाजु तपाईँको पालोमा पनि जस्तै भुवन केसी शिवश्रेष्ठहरू हिरो भइसक्नु भएको थियो होइन, भइसकेको थियो, तपाईँको समकक्ष नै हो उहाँहरू, समकक्ष नै हजुर। तपाईँले त्यो बेलामा कुन हिरोलाई प्रतिस्पर्धी ठान्नुहुन्थ्यो हजुर? अब भनौँ न हजुर, अब जम्मा अब तपाईँको 3 जना त थियौँ हामी, शिवश्रेष्ठ भुवन केसी जम्मा राजेश कुमार हुनुहुन्थ्यो त्यो बेला, राजेश कुमार पछि आउनु भएको तपाईँहरूभन्दा जुनियर हजुर, जुनियर हो हामीभन्दा पछि आएको हुनाले अब 3 जना बिचमा के कम्पिटिसन, फर्स्ट सेकेन्ड थर्ड भनेर दौडिँदा के भइस भन्ने भनेको थिएँ, म थर्ड भएँ भने कतिजना दौडेको थियो भने 3 जना भने त्यस्तै थियो हजुर, त्यस्तै हो। तर अहिले त धेरै नायक नायिका छन् अहिले, धेरै भयो कम्पिटिसन छ हजुर, अहिले भाइले भने जस्तै
अब यो फिल्म क्षेत्रमा ल्याएर सस्टेन गर्न सक्छ, आफ्नो जीविका उपार्जन गर्न सक्छ। हजुर, हामी त्यो बेलामा केही पनि थिएन, यो नै राम्रो पक्ष हो। तर यसलाई अझै इन्डस्ट्रीको रूपमा डेभलप गर्नुपर्छ क्या, एउटा चाहिँ उद्योगको रूपमा स्थापना गर्न सक्नुपर्छ क्या। सबै नै अझ चाहिँ के हुन्छ भने यो इन्डस्ट्री यहाँ पनि फस्टाउँछ र बाहिर पनि भनौँ न यो इन्डस्ट्रीको नाम हुन्छ नेपाल र नेपाली भनौँ, जस्तो अहिले बलिउड भन्छ हलिउड भन्छ, त्यस्तो हुनु पऱ्यो नि त्यो कुरा। तपाईँ आज यस्तो मान्छे हामीले एउटा भेट्ने सौभाग्य पाएको छु हजुर, एउटा फिल्म क्षेत्र र प्रहरी प्रशासन दुइटै क्षेत्रमा काम गरेर सफलतापूर्वक उडाएको प्लेनलाई, प्लेन उडाउनु ठुलो कुरो, प्लेन उडाएको प्लेनलाई अनवरतन ल्यान्ड गराउनु भएको छ, चाहे फिल्म क्षेत्रमा पनि लोकप्रिय हुँदाहुँदै अथवा यता पनि प्रहरी प्रशासनमा। म हजुरलाई एउटा चाहिँ निवेदन गर्न चाहन्छु, हाम्रो मनमस्तिष्कले एउटा प्रश्न सोध्न मन लागेको छ हजुरलाई, जस्तै हजुर अहिले पछिल्लो चरणमा आएर तपाईँ प्रहरी प्रशासनमा 30 वर्ष व्यतीत गर्नुभयो समय, पछिल्लो चरणमा हजुर यो आइजिपी केसहरू, यस्ता यस्ता केसहरू जुन जोडियो हजुर, होइन सरकार यसमा मुछियो हजुर, सरकारका धेरै मन्त्रीहरू मुछिनु भयो, सरकार स्वयं मुछिनु भयो, यो किन आइजिपी केस यसरी चाहिँ आउनु ठिक हो, ठिक थियो हजुर, यो प्रवृत्ति ठिक थियो हजुर? यो बडो गम्भीर प्रश्न तपाईँले चाहिँ ल्याउनु भयो। वास्तवमा सुरक्षा अङ्ग भनेको विशुद्ध यो चाहिँ के हुन्छ नि, नेपाली जनताको लागि हजुर र शान्ति सुरक्षाको लागि खटिने एउटा चाहिँ के हुन्छ भने त्यो एउटा चाहिँ अङ्ग भयो हजुर। यो अङ्गमा इन्टरफेयर भनौँ न, हस्तक्षेप गरिनु चाहिँ त्यो चाहिँ कदापि चाहिँ राम्रो कुराहरू होइन हजुर। किन भन्नु होला भने प्रहरी प्रशासन जब चाहिँ सुदृढ हुन्छ, जब बलियो हुन्छ हजुर, र जब चाहिँ के हुन्छ भने उसलाई त्यसमा चाहिँ के हुन्छ हस्तक्षेप हुँदैन हजुर, तब चाहिँ उसले आफ्नो समाजप्रति दिने सुरक्षाको कुराहरू हुन्, शान्ति सुरक्षाको कुराहरू, अपराध नियन्त्रण कुरा, त्यो दायित्वमा अझ खटेर लाग्न सक्छ क्या। जब यसमा हुन्छ र के हुन्छ भन्नु होला भने, जुन भनौँ न हजुर यो तरिकाले चाहिँ के हुन्छ भने हामी पनि सन्तुष्टि छैन हेर्नुहोस्। होइन हाम्रो भनाइमा, जस्तो हाम्रो भनाइमा प्रहरी प्रशासनमा आज एउटा हवलदार एउटा सिपाही सरवा गर्न पनि मन्त्रीको ढोका जानुपर्ने स्थिति अहिलेको सिचुएसनमा पछिल्लो चरणमा देख्छु हजुर, होइन मन्त्री जिल्ला गएर गुहार गर्नुपर्ने यो सिचुएसन आउनु प्रहरी प्रशासनकै दोष हो कि अथवा दलहरूको नेताहरूको दोष देख्नुहुन्छ हजुर? यसमा त कस्तो भन्नु होला भने सबैभन्दा ठुलो कुरा चाहिँ लिडरसिपको कुराहरू आउँछ हजुर। जब नेतृत्व सबल र बलियो हुन्छ नि तब यो कुरोहरू गौण कुरा हो जस्तो लाग्छ मलाई क्या। किन भन्नु होला भने नि हामीलाई प्रहरी ऐन नियमावलीले जुन अधिकारहरू दिएको छ नि त्यो अधिकारहरू एक्सर्साइज गर्न सक्नु पऱ्यो। हेर्नु यो हेर्नुहोस् हस्तक्षेप भने सानोतिनो सिफारिस भनेको माइनर कुराहरू हो, तर के छ भने यसलाई चाहिँ इस्युको रूपमा लिनु भन्दाखेरि पनि आफूलाई जे कर्तव्य दिएको छ र त्यो नेतृत्वले के सोध्नुपर्छ भने मैले जे गर्छु म चाहिँ यो चाहिँ इन्स्टिट्युसनको लागि गर्छु, म भनेको संस्था हो, संस्था भनेको संस्थाभित्र म छु, म संस्था होइन, म संस्थाभित्र छु, त्यसलाई चाहिँ मैले राम्रो गर्न सक्नुपर्छ र यो त भनौँ न त्यो फोर्सलाई को राम्रोको लागि मैले काम गर्न सक्नुपर्छ, पिपुलहरूको विश्वास दिन मैले लिनुपर्छ भन्ने कुरोहरू चाहिँ उसले लिएर काम गऱ्यो भने चाहिँ कुनै पनि पोलिटिकल हस्तक्षेप होस् अथवा अन्य कुरा हो त्यसलाई चाहिँ के हुन्छ इजिली हामी लिन सक्छौँ। त्यही कुरो नै हामीले चाहिँ के हुन्छ भने एउटा चाहिँ के हुन्छ भने प्रेसरको रूपमा लियो भने त काम हुन्छ। यो जोगिन्दर पेटको सवाल चाहिँ हजुर एउटा सानो ब्रेक लिन्छु हजुर। जोगिन्दर बोले प्रणाम जी, विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर। हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु, अब हामी यो पानको ढली बोकेर धेरै ठाउँ जानु छ, आज फेरि एउटा हामी बिहामा जानु छ, वर्तमानमा जानु छ हजुर, होइन अब हजुरसँग धेरै आज भेट्ने सौभाग्य पायो, होइन यही नै हामी गर्व मानेको छु हजुर। जाने बेलामा यो नेपालको राजनीतिक अहिलेको चलेको राजनीतिक समीकरण अथवा राजनीतिकलाई हजुर एउटा देशको राष्ट्रसेवक लोकप्रिय कलाकारको नाताले कसरी सम्बोधन गर्नुहुन्छ अहिलेको राजनीतिक भ्यूलाई हजुर? हेर्नुहोस् सबैभन्दा हजुरको बुझाइमा हजुर सबभन्दा ठुलो त के छ भने मुलुक जुन अवस्थामा गुज्रिरहेको छ हजुर त्यो सबैलाई थाहै छ हजुर। अब यो हजुर 20 वर्षपछि स्थानीय निर्वाचन अहिले भयो, पहिलो चरणकै सक्यो, अब दोस्रो चरण जुन चाहिँ के हुन्छ हाम्रो स्थानीय तहमा जुन हाम्रो प्रतिनिधि थिएन नि म त के हुन्छ सबैले यसमा पार्टिसिप गरेर पहिले हामीले चाहिँ गाउँ स्तरको चाहिँ भनौँ न यो तल्लो स्तरकोलाई सम्पन्न गरौँ, त्यसपछि अरूलाई गरौँ, जबसँग के हुन्छ भने मुलुकमा इलेक्टेड
अथवा जनप्रतिनिधि आउँछ नि, उनले यो मुलुकलाई के दिशा दिला सक्छ भन्ने एउटा सोच हो। र अर्को कुरा के छ भन्नु होला भने, नेपाल एउटा इन्डिपेन्डेन्ट होइन, कसैको चाहिँ उपनिवेश नभएर बसेको देश हो, जिन्दगीमा कहिले सिर्न नुराएको देश हो, ठाडोवाला नेपालीहरू गर्व लाग्छ, अझ बडा गर्व लाग्छ। त्यो ठाडो गर्नको लागि चाहिँ प्रत्येक नेपालीले एउटा राष्ट्र राष्ट्रियता र म नेपाली हुँ भनेर गर्व गरेर काम गर्नु सक्नुपर्छ। र नेताहरूले पनि के छ भने, मैले के लिने भन्दा नि मैले मुखलाई के दिने त, त्यो कन्ट्रिब्युसन दिन सक्यो भने नि म नेता रहला भन्ने भन्छ। बडा राम्रो कुरो गर्नुभयो, धन्यवाद। अब जाने बेलामा हजुरलाई झप्सिने प्रश्न टप्सिने उठान, हजुरलाई मनपर्ने दुईवटा चिजमा दल मनपर्छ कि मादल मनपर्छ? दल मादल मलाई चाहिँ के छ भने, मादल पनि फेरि तपाईँले मादल मन पऱ्यो भने मादल चिन्ह सङ्गीत हो हजुर, मादल त्यसै मनपर्छ, मादल चिन्ह त छ नि फेरि होइन, हामीले सङ्गीतको मादल भने होइन, सङ्गीतको मादल मलाई चाहिँ के हुन्छ नि, मादल चिन्ह हाम्रो नारायण मान बिजुक्षको मादल चिन्ह हो हजुर। फेरि मादल चिन्ह मन परा भन्दैला होइन, मलाई मनपर्ने भनेको नेपाल र नेपाली हो। हजुरलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ? मलाई हजुर, मलाई के, मलाई चाहिँ कस्तो भन्नु होला भने, मैले एउटा मात्रै भन्दिनँ होइन, सुन्नु न, मलाई त के भन्नु हुने नि, मैले भन्नु पर्दाखेरि त राम्रो काम गर्ने नेता मनपर्छ र राम्रो अभिनय गर्ने अभिनेता मनपर्छ होइन हजुर? त्यो त त्यही नै हो, अभियसली त्यही नै हो, नेता पनि नेता जस्तो हुनु पर्यो, अभिनेता पनि अभिधान नेता। एउटा कुरो भन्नुहोस्, हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ? मलाई त राम्रो मान्छे मनपर्छ, ठुलो मान्छे नै राम्रो मान्छे मनपर्छ बस। हजुरलाई दुईवटा नेतामा को मनपर्छ हजुर, कमल थापा मनपर्छ या गगन थापा? अब यो कसो भने, म त म दुवैलाई राम्रोसँग चिन्छु हजुर, कमल दाई पनि रेस्पेक्टेड मान्छे हो हजुर, गगनजी पनि एउटा मित्रकै रूपमा मनपर्छ, मैले मन पराएर केही पनि हुनेवाला छैन क्या, पिपुलले जनताले मन पराइदिनु पऱ्यो उहाँहरूलाई, र जनताले मन पराउने काम गरिदिनु भयो भने त सबैले मन पराए, सबैले मन पराए। हजुरलाई मन पर्ने दुईजना नायकमा को मान्छ, शिवश्रेष्ठ या भुवन केसी? अब यो जीवन रेखामा भुवन शिवसेना खेले मैले, सन्तानमा के जीवन रेखामा शिवश्रेष्ठ, सन्तानमा भुवनजीसँग खेले मैले, है दुवै साथी दुइटै मनपर्छ। अब दुवै साथी हुन्, मैले फेरि अर्जुनले चाहिँ मलाई मन पराएर भन्छ, भन्नुहोस् अर्जुन श्रेष्ठ मनपर्छ कि अर्जुन जङ साई मनपर्छ? हेर्नुहोस्, मन पराउने भने कस्तो हुन्छ भने, मैले जति आफूलाई चिनेको छु नि मैले त्यति चाहिँ अर्जुन भाइले नचिने हुनसक्छ, त्यसो भएर मैले आफूलाई चिन्छु भने त म कस्तो छु भनेपछि त म कस्तो छु भने, मैले आफूलाई चिनेछु भने त अभियसली मैले आफैले मन पराउँछु नि। अब अन्तमा हजुर, हजुरले मन पराएको एकजना अभिनेता र एकजना अभिनेत्रीको नाम लिनु पर्यो भने, हजुरको मन मस्तिष्कले मन पराएको एकजना अभिनेता र एकजना अभिनेत्रीको नाम लिनु भने कसको नाम लिनुहुन्छ? हेर्नुहोस्, अब अहिलेको जेनेरेसनको त मैले धेरै फिल्महरू हेरेको छैन हजुर, मैले उहाँहरूको बारेमा कमेन्ट पनि गर्न सक्दैन है, त्यो बेलामा अब नेपाली फिल्महरूको हेर्दाखेरि होइन हजुर, मैले हेर्दाखेरि अब विशुदाई भयो, शैलान केसी दाईहरू, भुवन दिदीहरू, अब त्यो बेला मैले कुरै गर्ने भने माइतीहरूको माला सिन्हाहरू, उहाँहरूको एउटा जीवन्त अभिनय सबै चिज थियो। अब यो जोगिन्दरले एकजना अभिनेता र एकजना अभिनेत्री मन पराउनु पऱ्यो भने, अभिनेत्री सुभद्रा अधिकारीलाई बहुत मन पराउँछु, अभिनेतामा आज मेरो सामुनि भगवान पशुपतिनाथको आशीर्वादले उभिनु भएको छ अर्जुन जङसाई। ओ थ्याङ्क यू भेरी मच, नमस्कार, थ्याङ्क यू भेरी मच भाइ, धन्यवाद हजुर, आज हजुरलाई पान खिलाउने सौभाग्य पाएँ। जाने बेलामा हजुरको त्यो कुनै पनि एउटा फिल्मको कुनै एउटा डायलग हाम्रो लाखौँ दर्शकमा आउनुलाई दिन सक्नुहुन्छ, कुनै डायलग याद छ हजुर? डायलग त अब छ, फेमस भएको डायलगहरू छन्, एउटा डायलग हाम्रो दर्शक भान भएको लागि जाने बेलामा यो उपहार हजुर, यो कोसेलीको रूपमा आयो, यो चाहिँ तपाईँ कस्तो छ भन्नु होला भने, जीवन रेखाको हो हजुर, जीवन रेखा फिल्मको, त्यसमा मैले खलनायकको भूमिका निर्वाह गरेँ हजुर, अनि उसले चाहिँ के हुन्छ भने, उसले चाहिँ हिरोइनलाई मन पराउँछ हजुर, तर त्यो हिरोइनलाई चाहिँ उसले चाहिँ पाउनु नसकेका हुँदैन, त्यो अवस्थामा
उसले चाहिँ आफ्नो मान्छेहरूलाई आउरे बाउरे हुन्छ नि बोलाएर भने हुन्छ क्या बस बस केशव मलाई स्वर्गको अप्सरा भए पनि मेरो चित्त बुझ्दैन मलाई त्यही केटी चाहिन्छ जय हो जय हो सजिन प्रणाम हजुर बस जो जीवन हम जीवन देखाएको हो हजुर अनि त्यो त्यो भने उसले मन पराएको मीनाक्षीलाई त्यो हिरोइनलाई हुन्छ स्वर्गको अप्सारो भए पनि मलाई मेरो चित्त बुझ्दैन मलाई त्यही केटी चाहिन्छ भनेर त्यो धेरै राम्रो थियो धन्यवाद हजुर थ्याङ्क यू भेरी मच बडा खुस लाग्यो हजुर फेरि पनि अर्जुन दाईलाई म एकचोटि नमन गर्दै भन्न चाहन्छु हजुर जय नेपाल जय फिल्मी क्षेत्र मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद आज यो प्रोग्राम बोलाइदिनु भयो धेरै धेरै खुसी छ जोगिन्दर बोले प्रणाम जी।